माननीय सदस्यहरू, प्रदेश सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आजको बैठकमा शून्य समय र विशेष समय नरहने बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब म माननीय आर्थिक मामिला तथा योजना मन्त्री प्रभात तामाङलाई बागमती प्रदेश सरकारको आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययको वार्षिक अनुमान बजेट प्रस्तुत गर्न अनुमति दिन्छु। माननीय सभामुख महोदय, बागमती प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रीको हैसियतले नेपालको संविधानको धारा 207 बमोजिम आर्थिक वर्ष 2083-84 को आय व्ययको अनुमान यस गरिमामय प्रदेश सभामा प्रस्तुत गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको स्थापना गर्ने क्रममा विभिन्न कालखण्डमा भएका आन्दोलनहरूमा आफ्नो अमूल्य जीवन अर्पण गर्ने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै लोकतन्त्र प्राप्ति तथा गणतन्त्र स्थापनाका लागि अग्रणी भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूप्रति उच्च सम्मान व्यक्त गर्दै हार्दिक आभार प्रकट गर्दछु। नेपालको संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख अर्थतन्त्र दिगो शान्ति, सुशासन, विकास र समृद्धिको लक्ष्य अनुरूप प्रदेशवासीको विकास र सुशासनको आकांक्षा पूरा गर्न प्रदेशको आर्थिक तथा सामाजिक रूपान्तरणलाई गति दिने, सामाजिक न्याय र आर्थिक समृद्धिको मार्गमा अग्रसर गराउने तथा वर्तमान आर्थिक गतिविधिमा देखिएको चुनौतीहरू सम्बोधन गर्दै उत्पादन, रोजगारी र आम्दानीका क्षेत्र विस्तार मार्फत नागरिकमा विकास र समृद्धि प्रति आशा र आत्मविश्वास अभिवृद्धि गर्ने उद्देश्यले यो बजेट प्रस्तुत गरेको छु। प्रदेशका कोही जनता खान नपाएर भोकै रहन नपरोस्, शिक्षा नपाएर अन्धकारमा रहन नपरोस् र उपचार नपाएर दुखी हुन नपरोस् भन्ने सामाजिक मान्यताका साथ यो बजेट तयार पारेको छु। आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा नेपालको संविधान, दीर्घकालीन विकास लक्ष्य, 16औं योजना, नेपाल सरकारको आर्थिक वर्ष 2083-84 को बजेट तथा कार्यक्रम, प्रदेशको दोस्रो आवधिक योजना, प्रदेश सरकारको नीति तथा कार्यक्रम विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता साथै प्रदेश सभाका माननीय सदस्यबाट प्राप्त सुझावहरूलाई समेत मनन गरी बजेट निर्माणको क्रममा समेट्ने प्रयास गरेको छु। यसका अतिरिक्त आम नागरिक, राजनीतिक दल, जनप्रतिनिधि, नागरिक समाज, निजी क्षेत्र, बैंक तथा वित्तीय संस्था तथा सञ्चारकर्मी लगायत सरकारवालाहरूबाट प्राप्त सुझावलाई समेत बजेट निर्माणको क्रममा प्राथमिकताका साथ समावेश गरेको छु। माननीय सभामुख महोदय, अब म बागमती प्रदेशको प्रमुख आर्थिक सामाजिक तथ्याङ्क र चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको स्थिति सारांश म प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2082-83 मा मुलुकको कुल गृहस्थ उत्पादन रु 66 खर्ब 9 करोड मध्ये बागमती प्रदेशको हिस्सा 36.7% अर्थात् 24 खर्ब 23 अर्ब पुग्ने अनुमान छ।
चालू आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि दर 3.85% र बागमती प्रदेशको आर्थिक वृद्धि दर 5.4% रहने अनुमान छ। चालू आर्थिक वर्षमा मुलुकको प्रति व्यक्ति आय 1535 अमेरिकी डलर रहने अनुमान रहेकोमा बागमती प्रदेशको प्रति व्यक्ति आय सबै प्रदेशको भन्दा बढी अर्थात् 2644 अमेरिकी डलर रहने प्रक्षेपण गरिएको छ। मुलुकको 2083 वैशाख महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 5.04% रहेकोमा बागमती प्रदेशको उपभोक्ता मुद्रास्फीति 4.55% रहेको छ। मुलुकको साक्षरता दर 76.2% रहेकोमा बागमती प्रदेशको साक्षरता दर 82.1% रहेको छ। मुलुकको निरपेक्ष गरिबीको दर 20.27%, बहुआयामिक गरिबीको दर 17.4% रहेकोमा बागमती प्रदेशको निरपेक्ष गरिबीको दर 12.59% र बहुआयामिक गरिबीको दर 7.0% रहेको छ। चालू आर्थिक वर्षमा विनियोजित बजेट कुल रु 67 अर्ब 47 करोड 73 लाख 27 हजार मध्ये रु 47 अर्ब 51 करोड 18 लाख 76 हजार अर्थात् 71% खर्च हुने अनुमान छ। त्यसमध्ये चालुतर्फ विनियोजित रु 25 अर्ब 82 करोड 56 लाख 89 हजार मध्ये रु 20 अर्ब 63 करोड 4 लाख 26 हजार अर्थात् 79.88% र पुँजीगत तर्फ रु 41 अर्ब 65 करोड 16 लाख 37 हजार मध्ये रु 27 अर्ब 28 करोड 14 लाख 50 हजार अर्थात् 65.5% खर्च हुने अनुमान छ। प्रदेशको समग्र आर्थिक सामाजिक परिसूचक र तथ्याङ्क समावेश भएको आर्थिक सर्वेक्षण 2083-82 यस सम्मानित सभामा मिति 2083 जेठ 31 गते प्रस्तुत गरिसकेको छु। माननीय सभामुख महोदय, अब म बागमती प्रदेश सरकारको आर्थिक वर्ष 2083-84 को बजेट तर्जुमाको उद्देश्य, चुनौती, अवसर, प्राथमिकता र प्रतिबद्धता प्रस्तुत गर्न चाहन्छु। सरकारी संरचनालाई चुस्त दुरुस्त बनाई सरल र मितव्ययी सेवा प्रवाह गर्नु, सरकार र निजी क्षेत्रका बीच हातेमालो गर्दै अघि बढ्नु, समृद्धि बागमतीको अभियान, सुशासन, प्रविधि र उत्पादन भन्ने मूल नीतिलाई कार्यान्वयनमा लैजानु, उद्यमशीलता मार्फत रोजगारीको विकास गर्ने कार्यक्रम सञ्चालन गर्नु बजेटको प्रमुख उद्देश्य रहेको छ। संविधान प्रदत्त प्रदेशका अधिकारको पूर्ण रूपमा कार्यान्वयन गर्न बाँकी नै रहनु, चालू आर्थिक वर्षको सुरुमै भएको आन्दोलनका कारण आम नेपालीको व्यावसायिक आत्मविश्वासमा कमी आएको, नष्ट भएका भौतिक संरचना पुनर्निर्माणमा समय र स्रोत खर्च गर्नुपर्ने स्थिति रहेको र पश्चिम एसियामा विकसित सङ्कट लगायत कारणले भएको अकल्पनीय मूल्य वृद्धि र अभाव जस्ता कारण प्रदेश सरकारको वित्त व्यवस्थापनमा असर पर्न गयो। बागमती प्रदेशको जनसङ्ख्या, सबल भौतिक र डिजिटल पूर्वाधारहरू, पुँजीमा पहुँच, मानव श्रम स्रोत, प्रचुर पर्यटकीय गन्तव्यहरूको विद्यमानता तथा मुलुकको कुल ग्राहस्थ उत्पादनमा ठूलो योगदान रहनु लगायत हाम्रा लागि अवसरका रूपमा रहेका छन्। आर्थिक वर्ष 2083-84 को बजेट तर्जुमा गर्दा प्रदेश सरकारले हालसम्म हासिल गरेको उपलब्धिलाई संस्थागत गर्दै सुशासन, भौतिक पूर्वाधार र पूर्ण डिजिटल प्रदेशको रूपान्तरण मार्फत गुणस्तरीय र परिणाममुखी सेवा र विकासलाई प्राथमिकतामा राखेको छु। प्रस्तुत बजेट कार्यान्वयन मार्फत प्रभावकारी वित्तीय व्यवस्थापन, विनियोजन कुशलता, कार्यान्वयन दक्षता, अभिवृद्धि,
वित्तीय जवाफदेहिता र भौगोलिक सन्तुलन कायम गर्दै प्रदेशको समग्र विकास प्रयासमा प्रभावकारी योगदान गर्ने कुरामा निरन्तर लागिरहने प्रतिबद्धता पनि व्यक्त गर्दछु। माननीय सभामुख महोदय, अब म नेपालको संविधानको धारा 60 बमोजिम स्थानीय तहमा हुने वित्तीय हस्तान्तरण सम्बन्धी विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। स्थानीय तहका लागि प्रदान गरिने वित्तीय हस्तान्तरणका लागि रु 6,51,57,38,00,000 विनियोजन गरेको छु। माननीय सभामुख महोदय, अब म सुरुमा आगामी आर्थिक वर्षको विनियोजन बजेटमा समावेश भएका केही महत्त्वपूर्ण कार्यक्रमहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षभित्रै निर्माण र हस्तान्तरण हुने गरी मुख्यमन्त्री विपन्न आवास कार्यक्रम अन्तर्गत प्रदेशका अति विपन्न कम्तीमा 1000 परिवारलाई सुरक्षित आवास निर्माण गरी वितरण गर्न रु 20 करोड विनियोजन गरेको छु। प्रदेश सरकारले हालै अघि बढाएका प्रशासनिक पुनर्संरचनाद्वारा घटाइएको मन्त्रालय, निकाय, आयोग र कार्यालयहरूबाट सेवा प्रवाहमा प्रभावकारिता विनियोजनमा कुशलता र खर्चमा मितव्ययता कायम गर्दै प्रदेशको चालू खर्चमा 11% बचत हुने अनुमान गरेको छु। बागमती प्रदेश सरकारको एकीकृत प्रशासनिक भवन, प्रदेश सभा भवन तथा आवास निर्माणका लागि रु 56 करोड 50 लाख विनियोजन गरेको छु। प्रादेशिक राजधानी हेटौडालाई बृहत्तर हेटौडा अवधारणा अनुरूप साइकल लेन सहितको पैदल यात्री मैत्री सडक, नदी कोरिडोर विकास र प्रादेशिक सांस्कृतिक ग्राम लगायतका पूर्वाधारहरूको निर्माणका लागि आवश्यक रकम विनियोजन गरेको छु। पहिले मर्मत त्यसपछि निर्माण भन्ने नीति अनुसार सडक तथा पुलको नियमित मर्मत सम्हारका लागि 44 करोड 70 लाख विनियोजन गरेको छु। युवा स्वरोजगार, उद्यमशीलता प्रोत्साहन, प्रादेशिक स्टिम, आईटी विद्यालय, विद्यार्थी ह्याकाथन, स्मार्ट शिक्षा, आईटी स्किल फेलोशिप, एग्रीटेक, एडुटेक, हेल्थटेक लगायतका सूचना प्रविधिसँग सम्बन्धित कार्यहरूलाई एकीकृत रूपमा सञ्चालन गर्न मुख्यमन्त्री नवप्रवर्तन कार्यक्रमको लागि रु 20 करोड विनियोजन गरेको छु। आर्थिक मामिला तथा योजना मन्त्रालय युवा स्वरोजगार कार्यक्रम अन्तर्गत वित्तीय प्रणालीमा रहेको तरलता समेत परिचालन हुने हेतुले वैदेशिक रोजगारीबाट फर्केका दक्ष जनशक्ति, घरेलु आईटी तथा सिपमूलक उद्यमीलाई व्यवसाय सञ्चालनका लागि कर्जामा ब्याज अनुदान दिन रु 20 करोड बजेट विनियोजन गरेको छु। विगतका वर्षमा बजेट विनियोजन भई 80% भन्दा बढी प्रगति भएका खानेपानीका आयोजना सम्पन्न गर्न रु 2 अर्ब रकम विनियोजन गरेको छु। खानेपानी तर्फ सबै निर्वाचन क्षेत्र समेट्ने गरी 187 वटा आयोजनालाई रु 1 अर्ब 70 करोड विनियोजन गरेको छु। हेटौडामा प्रदेश राजधानी चक्रपथ, गौरीटार रङ्गशाला, आरोग्य केन्द्र, एकीकृत प्रदेश प्रशासकीय भवनलाई प्रदेश गौरवको आयोजनाको रूपमा अगाडि बढाउने आवश्यक प्रबन्ध मिलाएको छु। माननीय सभामुख महोदय, अब म आगामी आर्थिक वर्षका लागि क्षेत्रगत कार्यक्रम तथा विनियोजन सम्बन्धी प्रस्ताव प्रस्तुत गर्ने अनुमति चाहन्छु। आन्तरिक मामिला, कानुन तथा सहकारी क्षेत्रप्रति नागरिकको विश्वास अभिवृद्धि गर्न नियामकीय निकायहरूको भूमिका अभिवृद्धि गर्दै सहकारी संस्थाको अनुगमन, सुपरिवेक्षण, संस्थागत सुदृढीकरण तथा वित्तीय अनुशासन कायम गर्न आवश्यक रकम विनियोजन गरेको छु। समस्याग्रस्त सहकारी व्यवस्थापन तथा बचतकर्ता हित संरक्षण सम्बन्धी कार्यका लागि आवश्यक व्यवस्था मिलाएको छु। सहकारी संस्थाको माध्यमबाट सामूहिक उद्यम स्थापना, सिप विकास, वित्तीय साक्षरता तथा बजार पहुँच विस्तारका कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक रकम विनियोजन गरेको छु।
सार्वजनिक स्थलहरूमा सीसीटीभी क्यामेरा जडान गरी डिजिटल क्राइम ट्र्याकिङ सिस्टम विकास गर्न आवश्यक बजेट विनियोजन गरेको छु। लागू औषध दुरुपयोग, मानव बेचबिखन तथा साइबर अपराध न्यूनीकरणका लागि प्रविधिमा आधारित र समुदाय केन्द्रित कार्यक्रम सञ्चालनका लागि विद्यालयमा समुदाय स्तरमा सुरक्षा सचेतना अभियान सञ्चालन गर्न बजेट विनियोजन गरेको छु। बाढी, पहिरो, डुबान तथा नदी कटान प्रभावित क्षेत्रमा तटबन्ध निर्माण जोखिम न्यूनीकरण, पुनर्निर्माण कार्यक्रम तथा विपद स्वयंसेवक परिचालन तथा विपद बीमा कार्यक्रमका लागि आवश्यक रकम विनियोजन गरेको छु। स्वतन्त्र प्रेसको सम्मानार्थ बागमती प्रदेश सरकारबाट प्रदेशका पत्रकारहरूलाई सामाजिक सुरक्षा कोष र बीमामा जोड्ने कार्यक्रमको लागि रु 1 करोड बजेट विनियोजन गरेको छु। प्रदेश राजधानी लगायत मुख्य सवारी साधनको चाप बढी हुने स्थानहरूमा ट्राफिक लाइट जडान गर्न आवश्यक रकम विनियोजन गरेको छु। बागमती प्रवेश गर्ने मुख्य नाकाहरूमा स्मार्ट चेकपोस्ट स्थापना गर्न आवश्यक रकम विनियोजन गरेको छु। आन्तरिक मामिला, कानून तथा सहकारी मन्त्रालयको लागि रु 72 करोड 77,57,000 विनियोजन गरेको छु। उद्योग, पर्यटन, श्रम तथा यातायात, नवप्रवर्तनमा आधारित उद्यमशीलताको प्रवर्धन मार्फत प्रादेशिक स्टार्टअप इकोसिस्टमको विकास गर्दै स्टार्टअप अभियानलाई सहयोग पुर्याउन विद्यालय, विश्वविद्यालय र निजी क्षेत्र मार्फत उद्यमशीलता शिक्षा र इन्क्युबेसन कार्यक्रमका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। महिला तथा युवालाई सिप उद्यमशीलता, स्वरोजगार, प्रविधि तथा वित्तीय सहायता मार्फत उत्पादनशील क्षेत्रमा आकर्षित गर्न तथा उत्पादनशील क्षेत्रमा निजी लगानी आकर्षित गर्न सार्वजनिक निजी सहकारी साझेदारीलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न आवश्यक रकम विनियोजन गरेको छु। प्रादेशिक उत्पादनको गुणस्तर, प्याकेजिङ, ब्रान्डिङ र बजारीकरण प्रवर्धन गर्न, स्वदेशी उत्पादनको खपत अभिवृद्धि गर्न, सार्वजनिक निकायमा स्थानीय उत्पादनको प्रयोगलाई प्रोत्साहन गर्न, स्थानीय कच्चा पदार्थमा आधारित लघु, घरेलु, साना तथा मझौला उद्योगका लागि विशेष प्रोत्साहन कार्यक्रम सञ्चालन आवश्यक रकम विनियोजन गरेको छु। सरकारी, सहकारी, निजी क्षेत्र तथा विकास साझेदारीको सहकारी मार्फत अति विपन्न, गरिब, असहाय, महिला, युवा, दलित, चेपाङ, बोटे, माझी, हायु तथा अन्य सीमान्तकृत समुदायलाई स्वरोजगार, उद्यमशीलता तथा आय आर्जनसँग आबद्ध गर्नको लागि आवश्यक व्यवस्था मिलाएको छु। उद्योग तथा वाणिज्य प्रशासन सेवालाई अनलाइन प्रणालीमा आधारित बनाउन र जिल्ला स्थित उद्योग तथा वाणिज्य कार्यालयहरूलाई नमुना सेवा केन्द्रको रूपमा विकास गर्दै लगिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहको सहकार्यमा औद्योगिक क्षेत्र, औद्योगिक ग्राम तथा हस्तकला ग्रामको पूर्वाधार विकासलाई तीव्रता दिने गरी बजेट व्यवस्था गरेको छु। उपभोक्ता हित संरक्षण तथा आपूर्ति व्यवस्थालाई प्रभावकारी बनाउन कालो बजारी र कार्टेलिङ नियन्त्रणका लागि नियमित बजार अनुगमनलाई निरन्तरता दिँदै स्वच्छ र प्रतिस्पर्धी बजार प्रवर्धनका लागि विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। भूमिको वैज्ञानिक, योजनाबद्ध तथा दिगो उपयोग सुनिश्चित गर्न प्रादेशिक भू उपयोग योजना निर्माण गरी कार्यान्वयन गरिनेछ। भू अभिलेख तथा भूमि प्रशासन प्रणालीलाई डिजिटल, पारदर्शी र सेवाग्राही मैत्री बनाउन आवश्यक रकम विनियोजन गरेको छु। प्रविधि र पारदर्शी सेवा प्रवाहको नयाँ परिभाषालाई आत्मसात गर्दै यातायात कार्यालयबाट प्रदान गर्ने सेवाहरू क्रमशः अनलाइन माध्यमबाट प्रवाह गर्न आवश्यक पूर्वाधार विकास, पुराना कागजी फाइल तथा ढड्डाहरूको विद्युतीय अभिलेख सिर्जना, सवारी चालक अनुमति पत्र र सवारी दर्ता प्रणालीमा सुधार तथा स्तरोन्नति सहित केन्द्रीय
प्रणाली राष्ट्रिय परिचय पत्रसँग अन्तर्आबद्धता कायम गर्न आवश्यक प्रबन्ध मिलाएको छु। यातायात सम्बद्ध सेवामा सुशासन अभिवृद्धि गर्नको लागि न्यूनतम सम्पर्क बिन्दु कायम गर्ने र फेसलेस सेवा प्रवाहको प्रारूप तयार पार्न सवारी चालक अनुमति पत्रको लिखित परीक्षा अनलाइन गर्ने र प्रयोगात्मक परीक्षालाई स्वचालित बनाउने, लिखित र प्रयोगात्मक परीक्षाको व्यवस्थापनलाई पृथकीकरण गरी सम्भावित मिलोमत्तोलाई निस्तेज गर्ने स्वचालित प्रविधिमा आधारित सवारी परीक्षण सेवा प्रारम्भ गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। संघीय सरकारसँगको समन्वयमा सवारी चालक अनुमति पत्रको छपाई तथा वितरण प्रदेशबाटै हुने व्यवस्था मिलाइनेछ। सवारी दर्ता प्रमाणपत्रलाई क्यूआर कोड युक्त स्मार्ट कार्डमा रूपान्तरण गरी सवारी चालक अनुमति पत्र र सवारी कर सम्बन्धी राजस्व भुक्तानी विद्युतीय माध्यमबाट गर्ने व्यवस्था मिलाई सवारी चालक अनुमति पत्र र सवारीको कर भुक्तानी तथा नवीकरणको लागि कार्यालय जानु पर्ने बाध्यताको अन्त्य गर्ने प्रबन्ध मिलाएको छु। संघीय सरकारसँगको सहकार्यमा यातायात कार्यालयहरूबाट प्रवाह हुने सेवालाई नागरिक एपसँगको आबद्धता मार्फत पहुँच योग्य र सरल र सेवाग्राही मैत्री बनाइनेछ। सवारी चालक अनुमति पत्र, ब्लू बुक, यान्त्रिक परीक्षण सम्बन्धी जानकारी नागरिकले मोबाइल एपबाट हेर्न सक्ने व्यवस्थाको लागि आवश्यक व्यवस्था मिलाएको छु। यातायात व्यवस्था कार्यालयको कार्यस्थल सुधार र सेवाग्राही मैत्री बनाउन डिजिटल डिस्प्ले, टोकन प्रणाली, शुद्ध पिउने पानी, व्यवस्थित प्रतीक्षालय, सफा शौचालय र आवश्यक फर्निचर आदिको व्यवस्थापनका लागि आवश्यक रकम विनियोजन गरेको छु। सार्वजनिक यातायातमा नियमित यान्त्रिक परीक्षण गर्ने र पुरानो सवारी साधनको पत्रो गर्ने कार्यलाई वैज्ञानिक र आधुनिक बनाउन निजी क्षेत्रको समेत सहकार्यमा स्वचालित प्रविधि युक्त सवारी परीक्षण केन्द्र स्थापना तथा सञ्चालन गरिनेछ। यस्ता केन्द्रलाई एकीकृत यातायात सेवा केन्द्रको अवधारणा अनुरूप विकास गर्दै लैजाने व्यवस्थाका लागि आवश्यक व्यवस्था मिलाएको छु। साथै आवश्यकता अनुसार उपत्यकाका साना सार्वजनिक सवारी साधन दर्ता खुल्ला गरिने व्यवस्था मिलाइनेछ। सडक दुर्घटना न्यूनीकरण गरी जनधनको सुरक्षा गर्न सुरक्षित सडक जिम्मेवार चालक सचेत नागरिक वर्ष अभियान सञ्चालन गरिनेछ। ट्राफिक व्यवस्थापन र सडक सुरक्षा सम्बन्धी संस्थागत समन्वय कायम गरिनेछ। सवारी चालकहरूको क्षमता विकास तथा सडक सुरक्षा सचेतना अभियान सञ्चालन गरी दुर्घटना न्यूनीकरणमा जोड दिँदै सडक सुरक्षा विकास दिवस, परीक्षण कार्यशाला र जनचेतना कार्यक्रम सञ्चालन गर्नको लागि आवश्यक रकम विनियोजन गरेको छु। सुरक्षित र मर्यादित वैदेशिक रोजगारीका लागि सूचना तथा परामर्श सेवा सिप विकास, न्यायमा पहुँच र वित्तीय साक्षरता प्रदान गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। बागमती प्रदेश भित्रका नागरिकहरूको वैदेशिक रोजगारीको क्रममा मृत्यु भई आर्थिक अभावका कारण सब ल्याउन समस्या भएमा संघीय सरकारसँग समन्वय गरी छोटो समयमा नै स्वदेशमा सब ल्याउन आवश्यक प्रबन्ध मिलाइनेछ। अनौपचारिक क्षेत्रका श्रमिकहरूको दर्ता र सामाजिक सुरक्षा कोषमा आबद्धताको लागि सहजीकरण गरिनेछ। प्रदेशका सबै जिल्लामा श्रमिक दर्ता केन्द्र स्थापना गरी सहज पहुँच र सेवा प्रवाह गर्नका लागि आवश्यक रकम विनियोजन गरेको छु। युवाहरूलाई स्थानीय माग र बजारको आवश्यकताको आधारमा स्वरोजगारमूलक सिप विकास तालिम र प्रमाणीकरणको व्यवस्था मिलाइनेछ। सिटिबिटी र अन्य प्रशिक्षण संस्थासँग समन्वय गरी सिप विकासको गुणस्तर सुनिश्चित गरिनेछ। विश्वविद्यालय र उद्योगहरूसँगको सहकार्यमा करियर काउन्सिलिङ, जब म्याचिङ, प्लेसमेन्ट सेवाको विस्तार गरिनेछ। देशभरको रोजगार सेवा केन्द्रहरू
लाई नमुना रोजगार सेवा केन्द्रको रूपमा स्तरोन्नति गरिनेछ। यसका लागि आवश्यक व्यवस्था मिलाएको छ। सुरक्षित सडक सुनिश्चित यात्रा भन्ने अवधारणा अनुसार दुर्घटना जोखिम मुक्त स्थान ब्ल्याक स्पॉट पहिचान गरी दुर्घटना न्यूनीकरण कार्यक्रम कार्यान्वयन गर्न तथा धेरै दुर्घटना हुने क्षेत्रमा सुरक्षा सुधार संकेत तथा सचेतना कार्यक्रम सञ्चालन गर्न आवश्यक प्रबन्ध मिलाएको छु। ट्राफिक प्रहरी यातायात कार्यालय तथा स्वास्थ्य संस्था बीच सडक सुरक्षा सम्बन्धी संस्थागत समन्वय कायम गर्न सवारी दुर्घटना सम्बन्धी तथ्याङ्क संकलन र विश्लेषण गरी कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। श्रम बजारको आवश्यकता र प्रविधि पहिचान गर्न LMIS लेबर मार्केट इन्फर्मेसन सिस्टम विकास गरी रोजगार सेवा केन्द्रसँग एकीकृत गर्न आवश्यक व्यवस्था मिलाएको छु। विपन्न महिला, दलित, सामाजिक रूपमा पिछडिएका तथा अल्पसंख्यक समुदायका युवाहरूलाई सिप विकास र रोजगारीमा अवसर प्रदान गर्ने कार्यक्रम सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाएको छ। घुमौ बागमती बुझौं संस्कृति अभियान सञ्चालन गर्दै प्रदेशका प्रमुख तथा ओझेलमा परेका पर्यटकीय गन्तव्यहरूको प्रवर्धन गर्न बागमती प्रदेशका 66 वटै निर्वाचन क्षेत्रमा पर्यटकीय पूर्वाधारको समानुपातिक विकास सुनिश्चितताको लागि एक निर्वाचन क्षेत्र एक प्रमुख पर्यटकीय गन्तव्य अवधारणालाई कार्यान्वयन गर्न बजेट विनियोजन गरेको छु। धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा पुरातात्विक सम्पदाको संरक्षण, सम्वर्धन तथा व्यवस्थापन गर्न लोपोन्मुख भाषा, लिपि, कला, संस्कृति तथा अमूर्त सम्पदाको डिजिटल अभिलेख तयार गर्न रकम व्यवस्था गरेको छु। प्रदेशभित्र रहेका ऐतिहासिक, धार्मिक र पर्यटकीय स्थलहरू जोड्ने गरी बागमती प्रदेश पर्यटकीय सर्किट परियोजनालाई प्रदेश सरकारको प्राथमिकता प्राप्त आयोजनाको रूपमा कार्यान्वयन गर्न बृहत गुरुयोजना बनाई पर्यटन पूर्वाधारहरूको विकास गर्न आवश्यक रकम विनियोजन गरेको छु। बागमती प्रदेश पर्यटन रणनीतिक योजना 2025 देखि 2040 लाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। चितवन जिल्लालाई बैठक प्रोत्साहन सम्मेलन तथा प्रदर्शनी माइस पर्यटन केन्द्रको रूपमा विकास गरिनेछ। योग, ध्यान, वेलनेस, जंगल सफारी तथा साहसिक पर्यटनलाई प्रवर्धन गरिनेछ। साथै अन्तर्राष्ट्रिय साहसिक पर्यटन प्रवर्धनका लागि हाइकिङ, साइक्लिङ, म्याराथन जस्ता कार्यक्रम सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाएको छु। उद्योग, पर्यटन, श्रम तथा यातायात मन्त्रालयका लागि रु 5,37,55,74,000 विनियोजन गरेको छु। कृषि, पशुपन्छी, वन तथा वातावरण जिल्लागत सम्भाव्यता र बजार मागका आधारमा खाद्यान्न, तरकारी, फलफूल, मसला, बाली, च्याउ, मह तथा पशुपन्छी र मत्स्य क्षेत्रको उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न प्राविधिक सेवा सहितको प्रवर्धनात्मक कृषि प्रचार र क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गर्नको लागि आवश्यक प्रबन्ध मिलाएको छु। समुदायमा आधारित खेती प्रणाली मार्फत कृषिजन्य बाली वस्तुको उत्पादन गरी प्रशोधन तथा बजारीकरण प्रवर्धन गर्न हाल प्रदेशका 60 वडाहरूमा सञ्चालन भइरहेको समुदायमा आधारित एक वडा एक कृषि उत्पादन कार्यक्रमलाई आगामी आर्थिक वर्षमा समेत निरन्तरता दिँदै थप विस्तार गर्न निरन्तरता दिएको छु। कृषकको सम्मान, कृषिमा अनुदान भन्ने नीति अनुरूप कृषि उत्पादन प्रशोधन, भण्डारण तथा बजारीकरण र संलग्न कृषक तथा कृषि उद्यमीहरूलाई उपलब्ध गराउँदै आएको विभिन्न अनुदानका कार्यक्रमहरूलाई बैंक तथा वित्तीय संस्था मार्फत प्रवाह हुने गरी कृषि कर्जामा ब्याज अनुदान, दुग्ध उत्पादनमा आत्मनिर्भर बनाउन उत्पादनमा आधारित प्रोत्साहन अनुदान, बिउ उत्पादनमा दिँदै आएको प्रोत्साहन अनुदान, सहकारीबाट सञ्चालित
दुग्ध चिस्यान केन्द्र तथा शीत भण्डार गृहमा खपत हुने विद्युत महसुलमा 50% सहुलियत अनुदान कार्यक्रमलाई निरन्तरताका लागि आगामी आर्थिक वर्षका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। पशुपन्छीमा लाग्ने विभिन्न संक्रमक रोगहरूको समयमै पहिचान, रोकथाम तथा नियन्त्रण क्षमता अभिवृद्धि गर्न अभियानमुखी खोप कार्यक्रम, खोरेत रोग नियन्त्रण तथा रोगमुक्त क्षेत्र कार्यक्रम, पशुपालन क्षेत्रमा उत्पादकत्व वृद्धि, रोग नियन्त्रण र गुणस्तरीय उत्पादन सुनिश्चित गर्न असल पशुपालन अभ्यास कार्यक्रम सञ्चालन गर्न आवश्यक रकम विनियोजन गरेको छु। युवा जनशक्तिलाई कृषि क्षेत्रमा आकर्षित गर्न कृषि ज्ञान रत्न प्रवर्धन कार्यक्रम, साना अर्ध व्यावसायिक, निर्वाहमुखी तथा विपन्न सीमान्तकृत कृषकका लागि प्राविधिक सेवा सहित मागमा आधारित जीविकोपार्जन सुधार कार्यक्रम सञ्चालन गर्न आवश्यक प्रबन्ध मिलाएको छु। कृषि, पशुपन्छी तथा मत्स्यजन्य वस्तुको उत्पादनदेखि बजारीकरणसम्म सम्पूर्ण मूल्य तथा आपूर्ति श्रृङ्खलालाई सुदृढ बनाउन मूल्य तथा आपूर्ति श्रृङ्खला विकास कार्यक्रम सञ्चालन गरी किसानको आय अभिवृद्धि र कृषि व्यवसायको प्रतिस्पर्धात्मक क्षमता विकास गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। प्राङ्गारिक मल माटोको बल भन्ने नारा अनुरूप माटोको उर्वरा शक्ति बढाउन तथा रासायनिक मल माथिको निर्भरता न्यूनीकरण गर्न सार्वजनिक निजी साझेदारी मोडेलमा बागमती प्रदेशमा प्राङ्गारिक मल उत्पादन कारखाना स्थापना गर्नको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। विगतदेखि कार्यान्वयनमा रहेको एक निर्वाचन क्षेत्र एक प्राङ्गारिक मल कारखाना स्थापनाको कार्यक्रमलाई समेत निरन्तरता दिएको छु। सरकारी फर्म केन्द्रहरूलाई अनुसन्धान तथा प्रविधि प्रसारका हबका रूपमा विकास गर्दै नेपाल कृषि अनुसन्धान परिषद र विश्वविद्यालयहरूसँगको सहकार्यमा नवीनतम परीक्षाहरू सञ्चालन गर्न बजेटको व्यवस्था गरेको छु। कृषि, पशुपन्छी तथा मत्स्य विज्ञानको क्षेत्रमा स्नातकोत्तर तहमा अध्ययनरत विद्यार्थीहरूलाई अनुसन्धानमा संलग्न गराई शोध कार्यमा सहयोग गर्न आवश्यक रकम विनियोजन गरेको छु। कृषि उत्पादन पकेट क्षेत्रहरूको उत्पादन एवं उत्पादकत्व वृद्धि गर्न सर्वयाम सिंचाई सुविधा उपलब्धको लागि साना सिंचाई संरचनाको निर्माण तथा मर्मत सम्भार कार्यक्रमलाई निरन्तरता दिन आवश्यक रकम विनियोजन गरेको छु। जग्गा भाडामा लिई खेती गर्दै आइरहेका व्यवसाय किसानहरूको उत्पादन लागत घटाई प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्न जग्गा भाडामा दिइने अनुदानलाई निरन्तरता दिन आवश्यक बजेट व्यवस्था मिलाएको छु। कृषकहरूबाट उत्पादित तरकारी तथा फलफूलको सहज बजारीकरणका लागि मकवानपुरको हेटौडामा निर्माण सम्पन्न गरिएको प्रदेश कृषि थोक बजार सञ्चालनका लागि आवश्यक रकम विनियोजन गरेको छु। भान्सामा प्रयोग हुने मसलाहरू अदुवा, बेसार, लसुन, प्याज र खुर्सानी आदिको उत्पादन तथा प्रशोधन गर्ने कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण तथा कृषि उपज संरक्षणका लागि बाँदर लगायत वन्यजन्तुको वासस्थान व्यवस्थापन गर्ने, प्रभावित क्षेत्रमा फलफूल जंगल प्रणाली प्रवर्धन गर्ने र वन्यजन्तुबाट प्रभावित परिवारलाई राहत बीमा तथा प्रविधि हस्तान्तरण कार्यक्रमका साथै उक्त क्षेत्रमा बाँदरबाट क्षति नहुने वैकल्पिक उत्पादनलाई प्रोत्साहन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। बाढी, पहिरो, डुबान तथा नदी कटान प्रभावित क्षेत्रमा तटबन्ध निर्माण, जोखिम न्यूनीकरण तथा पुनर्निर्माण कार्यक्रम सञ्चालनका लागि आवश्यक प्रबन्ध मिलाएको छु। वन डडेलो न्यूनीकरणको लागि समुदाय सुरक्षा निकाय तथा स्थानीय तहसँगको सहकार्यमा पूर्व तयारी तथा नियन्त्रण कार्यक्रम सञ्चालनको लागि आवश्यक रकम विनियोजन गरेको छु। हरियो वन समृद्धिको साधन भन्ने नीति अनुसार
वन पैदावारमा आधारित उद्यम, हरित रोजगारी, पर्यापर्यटन तथा काष्ठ वन्यजन्तु, फलफूल र जडीबुटीको संरक्षण, उत्पादन, प्रशोधन तथा बजारीकरणलाई प्रोत्साहन गर्न आवश्यक व्यवस्था मिलाइनेछ। सरकारी संरचना निर्माणमा प्रदेशमा उत्पादित काठको प्रयोगलाई प्राथमिकता दिँदै स्वदेशी काठको प्रयोगलाई अनिवार्य गर्दै लैजान तथा वन पैदावार काठको मूल्य निर्धारण गर्ने कार्यलाई समयानुकूल रूपमा परिमार्जन गर्न आवश्यक व्यवस्था मिलाइनेछ। सामुदायिक वनहरूको कार्ययोजना पुनर्लेखन गरी दिगो वन व्यवस्थापनलाई प्रभावकारी बनाई वन समूहहरूलाई समावेशी, सुशासनयुक्त तथा जलवायु उत्थानशील बनाउन नमुना सामुदायिक वन कार्यक्रम सञ्चालन गर्न सालकलाई प्रदेशको गौरवको प्राणीको रूपमा संरक्षण गर्न विशेष कार्यक्रम सञ्चालनका लागि आवश्यक रकम विनियोजन गरेको छ। जलवायु परिवर्तनबाट प्रभावित क्षेत्र तथा समुदायका लागि अनुकूलन तथा उत्थानशीलता अभिवृद्धि कार्यक्रममा सञ्चालन गर्न जलवायु जोखिम न्यूनीकरण, जलाधार संरक्षण तथा संवेदनशील क्षेत्रहरूको व्यवस्थापनका लागि वातावरण मैत्री तथा बायो इन्जिनियरिङ प्रविधिको प्रयोगलाई प्राथमिकता दिन एकीकृत जलाधार व्यवस्थापन गृहयोजना तयार गरी कार्यान्वयन गर्न, जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण गर्न रेड प्लस कार्यक्रम तथा कृषि वन केन्द्रित जलाधार विकास कार्यक्रम सञ्चालन गर्न आवश्यक रकम विनियोजन गरेको छ। बागमती प्रदेशका रैथाने एवं स्थानीय बाली उत्पादन संकलन प्रशोधन गरी उपभोक्ता समक्ष पुर्याउन एक जिल्ला एक संकलन तथा प्रशोधन ब्रान्डिङ केन्द्र र पर्यटकीय भान्साघर स्थापनाका लागि आवश्यक बजेट व्यवस्था गरेको छ। कृषि, पशुपन्छी, वन तथा वातावरण मन्त्रालयका लागि रु 6,71,77,24,000 विनियोजन गरेको छ। स्वास्थ्य तथा सामाजिक विकास, शिक्षाका लागि सामाजिक न्याय र सामाजिक न्यायका लागि शिक्षा भन्ने अवधारणा सहित न्यून साक्षरता भएका स्थानीय तहहरूमा शैक्षिक गुणस्तर सुधार कार्यक्रम, अनिवार्य तथा निशुल्क शिक्षा कार्यक्रम कार्यान्वयन तथा आवश्यक कार्यक्रम सञ्चालन गर्न व्यवस्था मिलाएको छ। शिक्षण सिकाइ क्रियाकलापलाई प्रविधि मैत्री साथै प्रणाली मुखी बनाउन स्मार्ट टिचिङ को सुरुवात गर्न आवश्यक बजेट व्यवस्था गरेको छ। युवाहरूमा सृजनशीलता, रोजगारी र उद्यमशीलता भन्ने परिलक्ष्यका साथ अप्रेन्टिसशिप लर्न एन्ड डू मागमा आधारित व्यावसायिक तथा सिपमूलक तालिम कार्यक्रमहरू आवश्यकता अनुसार निजी क्षेत्र र स्थानीय तहहरूसँगको साझेदारीमा समेत सञ्चालन गर्न आवश्यक बजेटको प्रबन्ध गरेको छ। शैक्षिक गुणस्तर अभिवृद्धिका लागि सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूको पेशागत दक्षता विकास र मागमा आधारित शिक्षक तालिम, डिजिटल प्रविधिमा शिक्षकहरूको क्षमता अभिवृद्धि गर्न अनलाइन मार्फत एआई मा आधारित डिजिटल तालिम सञ्चालन गर्न व्यवस्था मिलाएको छ। बागमती विश्वविद्यालयको भौतिक सबलीकरण सहित प्राविधिक उच्च शिक्षाका कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्राविधिक उच्च शिक्षामा छात्रवृत्ति तथा सामुदायिक क्याम्पसहरूको गुणस्तर सुधारका लागि आवश्यक बजेट व्यवस्था गरेको छ। भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, ललितपुरमा निर्माणाधीन गोदावरी रङ्गशाला र हेटौडाको गौरीटारमा निर्माणाधीन अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणलाई उच्च प्राथमिकता दिई सम्पन्न गर्न आवश्यक रकम विनियोजन गरेको छ। योग, ध्यान र स्वरोजगारको माध्यमबाट स्वस्थ र आरोग्य जीवनयापन गर्ने प्रदेशवासीको आकांक्षालाई सम्बोधन गर्न प्रादेशिक राजधानी हेटौडामा एक आरोग्य केन्द्र, हेटौडा सोरा शक्ति डाँडामा स्थापना गर्न आवश्यक बजेट विनियोजन गरेको छ। लैङ्गिक समानता र महिला सशक्तिकरणका लागि
महिला उद्यमशीलता विकासका कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक हिंसा पीडितका लागि पुनर्स्थापना केन्द्र, सुरक्षित आवास तथा मनोसामाजिक परामर्श सेवाको विस्तार गर्दै महिला तथा बालबालिकामाथि हुने हिंसा विरुद्ध द्रुत उद्धार तथा कानुनी सहजीकरण सेवा उपलब्ध गराउन बजेटको प्रबन्ध मिलाएको छ। दलित समुदायको सामाजिक, आर्थिक र शैक्षिक सशक्तिकरण गर्दै सम्मानजनक जीवनयापन र आत्मनिर्भरताको आधार निर्माण गर्न आवश्यक रकम विनियोजन गरेको छु। एकल महिलाका लागि उद्यमशीलता विकास गरी स्वरोजगार मार्फत गरी खाने बनाउन आवश्यक बजेट व्यवस्था गरेको छु। ज्येष्ठ नागरिकहरूको संरक्षण र सम्मानका लागि ज्येष्ठ नागरिक हेरचाह केन्द्रहरूलाई प्रोत्साहन तथा सहयोग गरिनेछ। ज्येष्ठ नागरिकहरूको अनुभव, ज्ञान, सिप र पुस्तान्तरणका लागि अन्तर्पुस्ता सार्वजनिक संवाद कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको प्रबन्ध मिलाएको छ। बालबालिकाको अधिकार संरक्षण, बाल विवाह अन्त्य र जोखिममा रहेका बालबालिकाको संरक्षण तथा पुनर्स्थापनाका लागि प्रोत्साहन गर्न बजेटको व्यवस्था मिलाएको छ। चेपाङ समुदायको उत्थानका लागि चेपाङ चिउरी र चमेरो कार्यक्रमका लागि बजेट व्यवस्था गरेको छु। सहयोगपेक्षीय सडक, मानव मुक्त प्रदेश, अपाङ्गता सहायता, सशक्तिकरण तथा पुनर्स्थापना कार्यक्रम सङ्घ, स्थानीय तह र गैर सरकारी संस्थाहरूसँगको समन्वयमा र सहकार्यमा क्रमशः कार्यान्वयन गर्ने यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको मर्यादित जीवनको लागि सशक्तिकरणका कार्यक्रम सञ्चालन गर्ने तथा बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको लागि आवासीय विद्यालय सञ्चालनका लागि आवश्यक प्रबन्ध मिलाएको छ। प्रदेशका अस्पतालहरूमा सिटी स्क्यान, एमआरआई, क्याथ ल्याब र हेमोडायलिसिस मेसिन जस्ता अत्याधुनिक उपकरणको व्यवस्था सहित गुणस्तरीय विशेषज्ञ तथा विशिष्टकृत स्वास्थ्य सेवा विस्तारका लागि बजेट व्यवस्था गरेको छु। प्रादेशिक अस्पताल, आयुर्वेद तथा वैकल्पिक चिकित्सालयहरूको भौतिक पूर्वाधार सुदृढीकरण तथा स्वास्थ्य सेवा थप प्रभावकारी र सेवाग्राही मैत्री बनाउन स्वास्थ्य सेवामा सूचना प्रविधिको उपयोग विस्तार गर्न EMR, EHR, टेलिमेडिसिन र हेल्थ प्रोफाइल प्रणाली विकास र कार्यान्वयनका लागि आवश्यक रकम विनियोजन गरेको छु। क्यान्सर र मुटु रोगका बिरामीका लागि प्रदेश सरकारले प्रदान गर्दै आएको उपचार सहुलियतलाई निरन्तरता दिँदै गम्भीर तथा दीर्घ रोगबाट प्रभावित बिरामीहरूको जीवनस्तर सुधार गर्न पेलिएटिभ केयर सेवा सञ्चालनका लागि तथा नसर्ने रोग तथा मानसिक स्वास्थ्य समस्याको समयमै पहिचान, रोकथाम तथा उपचारका लागि मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रमको निरन्तरताको लागि आवश्यक रकम व्यवस्था गरेको छु। बालबालिकाको स्वास्थ्य प्रवर्धनका लागि एक विद्यालय एक नर्स कार्यक्रमलाई निरन्तरता दिएको छु। उक्त कार्यक्रम क्रमिक रूपमा स्थानीय तहमा हस्तान्तरण गर्दै लैजाने नीति लिइनेछ। बालबालिकाहरूमा भविष्यमा हुन सक्ने बाथ रोग र मुटु रोगको निःशुल्क स्क्रिनिङ गर्ने, बालबालिकालाई विद्यालय स्तरमा श्रवण, दृष्टि र दन्त परीक्षण गरी उपचार र चस्मा उपलब्ध गराउने कार्यक्रमको निरन्तरताको लागि आवश्यक बजेट विनियोजन गरेको छ। ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूको निःशुल्क हवाई उद्धार कार्यक्रमलाई निरन्तरता दिएको छ। पोषणयुक्त खानपान, स्वास्थ्यको पहिचान भन्ने नारालाई सार्थकता दिन आमा तथा नवजात शिशुमा हुने कुपोषण दरलाई न्यूनीकरणका लागि सुत्केरी पोषण कार्यक्रम सञ्चालन गर्न आवश्यक रकम विनियोजन गरेको छ।
प्रदेशका लोपोन्मुख तथा सीमान्तकृत समुदायका महिलाहरूको सुरक्षित मातृत्व सेवामा पहुँच अभिवृद्धि गर्न, स्वास्थ्य संस्थामा सुत्केरी गराउन र बालबालिकाले पूर्ण खोप लगाएको आमालाई रु 5,000 उत्प्रेरणा खर्च प्रोत्साहन कार्यक्रम तथा सीमान्तकृत लोपोन्मुख आश्रममा आश्रित ख वर्गका अपाङ्गता भएका व्यक्ति र महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको बिमालाई निरन्तरता दिएको छ। विभिन्न नागरिक तथा आकस्मिक अवस्थाका बिरामीहरूलाई निशुल्क रक्त सञ्चार सेवा उपलब्ध गराउन, महामारी तथा जनस्वास्थ्य आपतकालीन अवस्थाको पूर्व तयारी र प्रतिकारका लागि सडक दुर्घटना तथा अन्य आकस्मिक अवस्थाको प्रभावकारी उपचार व्यवस्थापनका लागि ट्रमा सेवा सञ्चालन गर्न आवश्यक व्यवस्था गरेको छ। आयुर्वेद औषधिमा आत्मनिर्भर हुन आयुर्वेद उत्पादन केन्द्रको क्षमता अभिवृद्धि गर्नको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा MBBS, MD लगायतका स्वास्थ्य विषयको अध्ययन अध्यापन गराउन तथा शैक्षिक प्राविधिक विकासका लागि प्रदेश गौरवको आयोजनाको रूपमा कार्यान्वयन गर्ने गरी रु 51 करोड 28,88,000 विनियोजन गरेको छ। साथै प्रादेशिक अस्पतालहरूमा नर्सिङ विषयको प्रवीणता प्रमाणपत्र तह सुरुवात गर्न आवश्यक प्रबन्ध मिलाएको छ। जनस्वास्थ्य प्रयोगशालाको दक्षता क्षमता अभिवृद्धि तथा अस्पताल र स्वास्थ्य संस्थाहरूको न्यूनतम सेवा मापदण्ड कार्यान्वयनका लागि आवश्यक रकम विनियोजन गरेको छ। स्थानीय तहसँगको साझेदारी तथा सहकार्यमा आधारभूत स्वास्थ्य सेवाको पहुँच र गुणस्तर अभिवृद्धि गर्न सबै नीतिमा स्वास्थ्य एक जिल्ला एक स्वास्थ्य शहर एक स्थानीय तह एक नमुना स्वास्थ्य संस्था प्रदेश स्वास्थ्य स्वयंसेवक कार्यक्रमलाई निरन्तरता दिन तथा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूलाई सम्मान तथा सञ्चार सहयोगको उपलब्ध गराउन आवश्यक बजेट व्यवस्था गरेको छ। अटिजम, हेमोफिलिया, सिक्कल सेल एनेमिया, थालेसेमिया लगायतका जन्मजात तथा आनुवंशिक रोग भएका व्यक्तिहरूको उपचार तथा सहयोगका लागि आवश्यक बजेट व्यवस्था गरेको छ। दुर्गम तथा चिकित्सक अभाव भएका क्षेत्रमा विशेषज्ञ चिकित्सक परिचालन र प्रोत्साहन, दुर्गम तथा सेवा पहुँच कम भएका क्षेत्रमा विशेषज्ञ स्वास्थ्य शिविर सञ्चालन एवं जनस्वास्थ्य सम्बन्धी सचेतना कार्यक्रमका लागि आवश्यक रकम विनियोजन गरेको छ। आधारभूत आकस्मिक नसर्ने रोग, आयुर्वेद, मानसिक स्वास्थ्य सेवा सम्बन्धी औषधि एवं रेबिज रोग विरुद्धको खोपको व्यवस्थापनका लागि आवश्यक बजेट व्यवस्था गरेको छ। स्वास्थ्य तथा सामाजिक विकास मन्त्रालयका लागि रु 9,06,02,39,000 बजेट विनियोजन गरेको छ। खानेपानी, ऊर्जा तथा सिंचाई अध्ययनबाट सम्भाव्यता देखिएका करिब 60 वटा सिंचाई र तटबन्ध आयोजनाहरूका साथै याङ्री, लार्के, इन्द्रवती तथा हेलम्बु मेलम्ची नदी एकीकृत तटबन्ध, पाटी चौर बहुउद्देश्य लाली गुराँस ताल र हिले जलजले बहुउद्देश्य ताल निर्माण कार्य सुरुवात गर्न रु 46 करोड विनियोजन गरेको छ। प्रदेशका विभिन्न जिल्लामा खानेपानी तथा सरसफाइका 57 वटा सम्भाव्य देखिएका आयोजनाहरू तथा रसुवा जिल्लाको मिनी गोसाइकुण्डा, धुन्चे, कालिका, उत्तरगया बृहत खानेपानी आयोजना निर्माण कार्यका लागि रु 80 करोड विनियोजन गरेको छ। खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्रालय अन्तर्गतका स्वीकृत वार्षिक विकास कार्यक्रममा समावेश भएका विगतका आर्थिक वर्षहरूबाट
अधुरा रहेका तथा छुटेका क्रमागत आयोजनाहरूलाई मन्त्रालयको स्वीकृत कार्यविधि एवं मापदण्ड बमोजिम प्राथमिकताका आधारमा सम्पन्न गर्न रु 20 करोड बजेट व्यवस्था गरेको छ। प्रदेशका प्रमुख प्रशासकीय भवनहरू नारायणी लिफ्ट तथा खगेरी नहर प्रणाली र स्यालो तथा डिप ट्युबवेलहरूमा सौर्य ऊर्जा जडान गर्ने प्रायोगिक परियोजनाहरूको निर्माण कार्यको लागि रु 11 करोड 50 लाख विनियोजन गरेको छ। स्रोतको कुशलतापूर्वक व्यवस्थापन र आयोजनाको दिगो स्वामित्व सुनिश्चित गर्न स्थानीय तह तथा उपभोक्ता संस्थाहरूको लागत साझेदारी अवधारणालाई कार्यान्वयन गर्न आवश्यक प्रबन्ध मिलाएको छ। खानेपानी ऊर्जा सिंचाई र प्राकृतिक स्रोतको संरक्षणलाई एकीकृत ढङ्गले अगाडि बढाइनेछ। बहुउद्देश्य जलस्रोत आयोजनाको पहिचान गरी वैज्ञानिक सम्भाव्यता अध्ययनका आधारमा कार्यान्वयन प्रक्रियालाई प्राथमिकताका साथ बजेट व्यवस्था गरेको छ। उत्पादनका लागि सिंचाइको राष्ट्रिय लक्ष्यको आत्मसात गर्दै बहुवर्षीय क्रमागत सतह लिफ्ट तथा भूमिगत सिंचाई आयोजनाहरूलाई प्राथमिकता साथ अगाडि बढाइनेछ। परम्परागत कुलो, राजकुलो, मुहान, ताल, तलैया र पोखरीहरूको संरक्षण र पुनर्निर्माण तथा पुनर्भरण गरी सिंचाई सेवाको दायरा विस्तारका लागि आवश्यक रकम विनियोजन गरेको छ। सिंचाई सुविधा पुगेको जमिनको यथार्थ लागतको आधारमा योजनाबद्ध विकासको अवधारणा अवलम्बन गरिनेछ। सिंचाई सेवाको सम्भाव्यता अध्ययन गरी टार सिंचाई, लिफ्ट सिंचाई लगायतका विस्तृत इन्भेन्टरी विवरण तयार गर्न आवश्यक बजेट व्यवस्था गरेको छ। सुरक्षित पिउने पानी, स्वस्थ जिन्दगानी भन्ने उद्घोषलाई आत्मसात गर्दै प्रदेश नागरिकको पहुँचमा स्वच्छ खाने पानी पुर्याउन एक घर एक धाराको लक्ष्यलाई तीव्रता दिइनेछ। अधिकतम प्रगति हासिल गरिसकेका आयोजनाहरूलाई सम्पन्न गर्ने र बाँकी रहेका क्रमागत आयोजनाहरूलाई सुदृढीकरण तथा मर्मत सम्भारलाई सुनिश्चित गर्न मापदण्ड बनाई कार्यान्वयन गर्न रकम विनियोजन गरेको छ। जलाशययुक्त जलविद्युत आयोजनाहरूको पहिचान तथा सम्भाव्यता अध्ययन गरी सरकारी निजी साझेदारी मोडेलमा निर्माण कार्य अघि बढाउन आवश्यक प्रबन्ध मिलाएको छ। प्रदेशका मुख्य प्रशासकीय भवनहरूलाई चरणबद्ध रूपमा सौर्य ऊर्जा जडान गर्दै सौर्य प्रविधि रूपान्तरण गर्नुको साथै प्रदेशका सम्पूर्ण जिल्लाका सम्भाव्यता आयोजनाहरूको पहिचान गरी संघीय निकायसँगको समन्वय र सहकार्यमा नवीकरणीय ऊर्जाको कार्यक्रमहरूलाई तीव्रता दिन आवश्यक रकम विनियोजन गरेको छ। बाढी, पहिरो र नदी कटानबाट प्रभावित संवेदनशील बस्ती तथा खेतीयोग्य जमिनको संरक्षणका लागि तटबन्ध निर्माण कार्यलाई प्राथमिकता दिइनेछ। विपदबाट क्षतिग्रस्त खानेपानी, सिंचाई तथा तटबन्धका संरचनाहरूको शीघ्र मर्मत तथा पुनर्निर्माणका लागि आवश्यक रकम विनियोजन गरेको छ। भूमिगत जलस्रोत संरक्षण, रिचार्ज पोखरी तथा खानेपानी सेवाको विस्तृत विवरण तयार गरी तथ्यमा आधारित वैज्ञानिक र वस्तुपरक योजना तर्जुमा गरी कार्यान्वयन प्रक्रिया अगाडि बढाउन आवश्यक प्रबन्ध मिलाएको छ। स्थानीय तहसँगको लागत साझेदारीमा एकीकृत फोहोर मैला व्यवस्थापन, नदी कोरिडोर विकास तथा सार्वजनिक खुला क्षेत्र संरक्षण कार्यक्रमका लागि बजेट व्यवस्था गरेको छु। खानेपानी ऊर्जा तथा सिंचाई मन्त्रालयको लागि 8 अर्ब 90 करोड 61 लाख 85 हजार रुपियाँ विनियोजन गरेको छु। भौतिक पूर्वाधार विकास, मानव विकास सूचकाङ्कमा पछाडि परेका रुबी भ्याली, पाँचपोखरी, थाङपाल, घ्याङलेक, राक्सीराङ, नौकुण्डा जस्ता गाउँपालिकाहरूलाई प्रादेशिक गौरवको पक्की सडक आयोजना सञ्जालसँग जोड्नको लागि विशेष महत्त्व दिँदै बजेट विनियोजन गरेको छु।
प्रदेशको दीर्घकालीन समृद्धिको लागि तयार गरिएको प्रादेशिक सडक यातायात गुरु योजनामा रहेका सडकहरूलाई भौगोलिक सन्तुलन आवश्यकता र आर्थिक प्रतिफलका आधारमा विकास गर्न प्रदेश लोकमार्ग, प्रदेश मार्ग तथा स्थानीय तह केन्द्र जोड्ने सडकहरूको स्तर उन्नति कार्यलाई उच्च प्राथमिकतामा राखी अति महत्त्वपूर्ण रणनीतिक महत्त्वका सडक योजनाहरूलाई प्रादेशिक गौरवको योजना बनाउने गरी रु 7 अर्ब 10 करोड बजेट विनियोजन गरेको छ। प्रादेशिक सडक तथा स्थानीय तह केन्द्र जोड्ने सडकहरूलाई सर्वयाम सञ्चालन हुने सडकको रूपमा विकास गर्न विशेष महत्त्व दिँदै सो सडकमा पर्ने सडक, पुल, कल्भर्ट, कजवे, बेलब्रिजको निर्माणका लागि रु 2 अर्ब 53 करोड बजेट विनियोजन गरेको छ। सडक पूर्वाधार पुर्याउन नसकिएका विकट, दुर्गम तथा जोखिमयुक्त नदी, खोला, खोल्सी, तरी यात्रा गर्न समस्या परिरहेका स्थानहरूको पहिचान गरी त्यस्ता स्थानहरूमा सुरक्षित तरी तराउ गर्न झोलुङ्गे पुलहरूको निर्माण कार्यका लागि प्राथमिकताका साथ बजेट व्यवस्था गरेको छ। सडक दुर्घटनाबाट हुन सक्ने सम्भावित जनधनको क्षति न्यूनीकरण गर्न सडक सुरक्षा पूर्वाधार निर्माणलाई प्राथमिकता साथ बजेट विनियोजन गरेको छ। ठूला पूर्वाधारका संरचनाहरूलाई पारितोषिक प्रणालीको अनुकूलनता, इकोसिस्टम बेस्ड एडाप्टेसन, इन्जिनियरिङ विकल्पहरूको अध्ययनका लागि विश्वविद्यालयसँगको सहकार्यमा जलवायु अनुकूलन, बायो इन्जिनियरिङ प्रविधि तथा विपद प्रतिरोधी संरचनाको निर्माण कार्यको लागि आवश्यक बजेट विनियोजन गरेको छ। विगतमा बजेट व्यवस्था भएर पनि पूरा हुन नसकेका अधुरो तथा उच्च प्रतिफल दिने आयोजनाहरू सम्पन्न गर्न पर्याप्त स्रोत सुनिश्चित गरेको छ। बागमती प्रदेशका स्थानीय तहहरूको पालिका केन्द्र, उदयमान बजार केन्द्र, ऐतिहासिक सांस्कृतिक बस्तीहरूको वैज्ञानिक र व्यवस्थित शहरीकरण तथा जग्गा विकास कार्यक्रमका र एकीकृत पूर्वाधार विकासको कार्यक्रम कार्यान्वयन गर्न रु 47 करोड विनियोजन गरेको छ। प्रदेश अन्तर्गत विभिन्न स्थानीय तहहरूसँगको सहकार्यमा एकीकृत फोहोर मैला व्यवस्थापन सम्बन्धी पूर्वाधार निर्माणका लागि आवश्यक बजेट विनियोजन गरेको छ। बागमती प्रदेश अन्तर्गत विभिन्न स्थानहरूमा सर्वसुलभ डिजाइन युक्त पूर्वाधार निर्माण गरी नमुना वडा बनाउनको लागि आवश्यक बजेट व्यवस्थापन गरेको छु। काठमाडौँ उपत्यकाको बढ्दो शहरी चाप र सवारी आवागमनको सहजताको लागि सङ्घीय सरकारसँगको सहकार्यमा काठमाडौँ उपत्यकामा मेट्रो रेल सञ्चालन सम्भाव्यता अध्ययनको निमित्त आवश्यक रकम विनियोजन गरेको छ। भीमफेदी कुलेखानी सुरुङ मार्ग सम्भाव्यता अध्ययनका लागि आवश्यक रकम विनियोजन गरेको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयको लागि 25 अर्ब 60 करोड 8,48,000 बजेट विनियोजन गरेको छ। सुशासन र सार्वजनिक सेवा, बागमती प्रदेशवासी नागरिकले भोग्नु परेको पिरमरका समस्या, गुनासो र उजुरीलाई 7 दिनभित्र फरस्योट गर्ने गरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अत्याधुनिक प्रविधि सहितको हेलो सीएम डेस्क स्थापना र सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छ। प्रदेश सरकारद्वारा सञ्चालित सम्पूर्ण आयोजनाहरूको भौतिक तथा वित्तीय प्रगतिको निरन्तरता ट्र्याकिङ र ट्रेसिङ गर्नको लागि अनलाइन प्रोजेक्ट मोनिटरिङ सिस्टम विकास तथा कार्यान्वयनको लागि आवश्यक बजेट व्यवस्था गरेको छु।
प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान केन्द्रको स्थापना गरी प्रदेश तथा स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीहरूलाई प्रदान गरिने सबै प्रकारका तालिमहरूलाई एक द्वार प्रणाली मार्फत सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। प्रदेशमा पहिचान भएका तर तर्जुमा हुन बाँकी कानुनलाई प्राथमिकताका साथ तर्जुमा गरी आर्थिक वर्ष 2083-84 लाई कानुन तर्जुमा वर्षको रूपमा मनाइनेछ। प्रदेश सरकारले बनाएको नीति तथा कानुनहरूको कार्यान्वयन अवस्थाको अध्ययन एवं विश्लेषण गर्न आवश्यक रकम विनियोजन गरेको छ। प्रदेश सरकारको दीर्घकालीन पेन्सन दायित्वलाई व्यवस्थित गर्नको लागि योगदानमा आधारित निवृत्तिवरण कोष स्थापनाको लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रकम विनियोजन गरेको छ। संघ प्रदेश र स्थानीय तहबीचको समन्वय बढाउन प्रदेश तथा स्थानीय शासन सबलीकरण कार्यक्रमलाई निरन्तरता दिएको छ। मानव विकास सूचकाङ्कमा पछाडि परेका स्थानीय तहहरूलाई लक्षित गरी पालिका मानव विकास तथा आर्थिक रूपान्तरण विशेष कार्यक्रम सञ्चालन गर्न रु 4,49 लाख बजेट विनियोजन गरेको छ। जिल्ला समन्वय समिति सहयोग कार्यक्रमलाई निरन्तरता दिँदै रु 3,90 लाख बजेट विनियोजन गरेको छ। मुख्यमन्त्री सडकसँग उद्यमशीलता कार्यक्रम मार्फत हरित अर्थतन्त्रको प्रवर्धन, वातावरण मैत्री उद्यम विकास तथा दिगो रोजगारी सिर्जनाको प्रोत्साहन गर्दै समावेशी आर्थिक समृद्धिको आधार निर्माण गर्न भौतिक, वन, कृषि, पर्यटन र उद्योग मन्त्रालय बीच एकीकृत समन्वय संयन्त्र बनाई कार्य गर्न रु 43,80 लाख रकम विनियोजन गरेको छ। संघीयताको प्रभावकारी कार्यान्वयन र स्थानीय सेवा सुधारका लागि नेपाल सरकारद्वारा स्थापित शासकीय नवप्रवर्धन चुनौती कोषमा साझेदारी गर्नको लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आवश्यक व्यवस्था मिलाएको छ। प्रदेश लोक सेवा आयोगलाई आधुनिक प्रविधि युक्त र सबल तुल्याई भौतिक स्रोत साधन सम्पन्न बनाउन आवश्यक बजेट व्यवस्था गरेको छ। प्रदेश लोक सेवा आयोगमा कार्यरत जनशक्तिलाई प्रविधि मैत्री र दक्ष बनाई कार्यक्षमताका अभिवृद्धि गर्न विभिन्न तालिम तथा अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक प्रबन्ध मिलाएको छ। नेपाल सरकारले राष्ट्र सेवा कर्मचारीहरूको लागि सम्बद्ध 2083 साउन 1 गतेदेखि लागू हुने गरी कायम गरे अनुरूपको तलब प्रोत्साहन भत्ता र महँगी भत्ता बागमती प्रदेश सरकार अन्तर्गत स्वीकृत दरबन्दीमा कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई उपलब्ध गराउने व्यवस्था मिलाएको छ। अर्थनीति तथा आयोजना छनौट मापदण्ड, बहुवर्षीय आयोजना व्यवस्थापन, आयोजना बैंक सम्बन्धी एकीकृत कानुन निर्माण तथा प्रदेश आयोजना बैंक व्यवस्थापन सूचना प्रणालीको स्तर उन्नति, तहगत अन्तर्आबद्धता तथा मर्मत सम्भारको लागि आवश्यक बजेट विनियोजन गरेको छ। प्रदेश सरकारबाट सञ्चालित आयोजनाहरूको कार्यान्वयन प्रगतिको निरन्तर ट्र्याकिङ र ट्रेसिङ गर्न अनुगमन तथा मूल्याङ्कन व्यवस्थापन सूचना प्रणाली निर्माण तथा विकास र तहगत अन्तर्आबद्धता कायम गर्न बजेट विनियोजन गरेको छ। प्रदेश नीति तथा योजना आयोगलाई सक्षम, सबल र गतिशील संस्थाका रूपमा विकास गर्न अध्ययन तथा अनुसन्धानका लागि आवश्यक बजेट व्यवस्था गरेको छ। संघीय सरकार र स्थानीय तहहरू वित्तीय संस्थाहरूसँगको सहकार्यमा वित्तीय साक्षरता र वित्तीय पहुँच अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गर्न बजेट विनियोजन गरेको छ। प्रदेशका सरकारी तथा सार्वजनिक निकायहरूको तथ्याङ्क तथा अभिलेख सुरक्षित, व्यवस्थित र दिगो रूपमा व्यवस्थापन गर्न प्रदेश तथ्याङ्क प्रणाली निर्माण तथा विकास र संघीय सरकारसँग निरन्तर समन्वय र सहकार्यमा केन्द्रीय डाटा सर्भरको प्रणालीगत अन्तर्आबद्धता कायम गर्न आवश्यक बजेट विनियोजन गरेको छ। तीनै तहका सरकार तथा सरकारवालाहरू बीच बहुक्षेत्रीय पोषण योजना तेस्रो चरण कार्यान्वयनमा समन्वय, सहकार्य तथा सामूहिक अवनत्व कायम गरिनेछ। माननीय सभामुखज्यू,
अब म माथि उल्लेखित क्षेत्रगत नीति तथा कार्यक्रमका लागि विनियोजन र स्रोतगत अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षका लागि प्रस्तावित कार्यक्रम कार्यान्वयन गर्न रु 66 अर्ब 93 करोड 33,33,000 विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 22 अर्ब 96 करोड 19,30,000 अर्थात् कुल विनियोजनको 34.31% र पुँजीगत तर्फ रु 43 अर्ब 97 करोड 14,03,000 अर्थात् कुल विनियोजनको 65.69% रहेको छ। आगामी आर्थिक वर्षको खर्च बेहोर्ने स्रोत मध्ये कर राजस्वबाट रु 30 अर्ब 15 करोड 6,68,000, अन्य राजस्वबाट रु 7 अर्ब 73 करोड 79,12,000, संघीय वित्तीय हस्तान्तरणबाट रु 15 अर्ब 31 करोड 48 लाख तथा चालू आर्थिक वर्षको अनुमानित सञ्चित कोषको बचत विविध प्राप्तिबाट रु 12 अर्ब 76 करोड 79,53,000 र अन्य संस्थाबाट ऋण लगानी फिर्ताबाट रु 96 करोड प्राप्त हुने अनुमान गरेको छ। माननीय सभामुखज्यू, अब म आगामी आर्थिक वर्ष 2083-84 को लागि राजस्व सम्बन्धी नीति तथा कार्यक्रम सम्बन्धी प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रदेशमा लगानीको उपयुक्त वातावरण तयार गर्ने तथा आर्थिक क्रियाकलापमा वृद्धि हुने गरी आगामी आर्थिक वर्षको राजस्व नीति प्रस्ताव गरेको छु। विकास प्रतिको जनअपेक्षा बढिरहेको सार्वजनिक खर्चको स्रोत व्यवस्थापन गर्न संघीय राजस्व नीतिसँग सामञ्जस्यता कायम गर्ने र अन्य प्रदेशका राजस्व परिचालन सम्बन्धी असल अभ्यासहरूलाई समेत आधार लिई राजस्व नीति तर्जुमा गरी कार्यान्वयन गरिनेछ। राजस्वको नयाँ स्रोतहरूको पहिचान र परिचालन मार्फत प्रदेशको आन्तरिक आय वृद्धि गरी दिगो र भरपर्दो बनाइनेछ। डिजिटल राजस्व प्रणाली स्थापना गरी राजस्व सङ्कलनको लागत घटाइनेछ। चुहावट नियन्त्रण तथा राजस्वको दायरा विस्तार गर्न राजस्व परामर्श समिति तथा बागमती राजस्व सुधार अध्ययन प्रतिवेदन 2082 का सुझावहरूलाई कार्यान्वयन गर्दै लगिनेछ। उद्योग, कृषि, पर्यटन, वन, सूचना प्रविधि लगायतका क्षेत्रको विकास र विस्तारमा थप लगानी गरी उत्पादन र उत्पादकत्व बढाउँदै प्रदेशको राजस्वको दायरा विस्तार गरिनेछ। गैरकर राजस्वको दरहरू समसामयिक बनाउन सम्बन्धित विषयगत कानुनहरू संशोधन गरिनेछ। गैर राजस्वलाई प्राकृतिक स्रोतको दिगो उपयोग र लागत प्रभावी हुने गरी परिचालन गरिनेछ। स्थानीय तहसँगको समन्वयमा प्रभावकारी अनुगमन मार्फत राजस्व चुहावट न्यूनीकरण गरिनेछ। प्रदेशको एकल अधिकार तथा प्रदेश र स्थानीय तहको साझा अधिकार क्षेत्रमा पर्ने राजस्वको प्रभावकारी परिचालनका सम्भावना प्रक्षेपण तथा तथ्याङ्क व्यवस्थापनमा साझेदारी गरिनेछ। राजस्व सङ्कलन गर्ने निकायहरूको क्षमता अभिवृद्धि र संस्थागत सुदृढीकरण गरिनेछ। युवा वर्गलाई गरी खाने वातावरण निर्माणका लागि व्यापार, व्यवसाय तथा स्टार्टअप तर्फ आकर्षित गरी उद्यमशीलता प्रवर्धन र रोजगारी सिर्जना गर्न बागमती प्रदेशमा व्यवसाय दर्ता तथा नवीकरणमा लाग्दै आएको शुल्क 50% ले घटाएको छु। कम्पनीमा दर्ता भई प्रदेश सरकार अन्तर्गत व्यापार व्यवसाय सञ्चालन गर्न दर्ता अनुमति लिएका उद्योग व्यवसायहरूलाई नवीकरण गर्नुपर्ने विद्यमान व्यवस्थालाई हटाई लगानीको वातावरण निर्माणमा सहजीकरण गरेको छु। यसबाट थप व्यापार व्यवसाय दर्ता भई करको दायरामा समेत वृद्धि हुने विश्वास लिएको छु।
प्रदेश औद्योगिक व्यवसाय ऐन, प्रादेशिक व्यापार तथा व्यवसाय सम्बन्धी ऐन, प्रदेश पर्यटन ऐन लगायतका कानुन बमोजिम दर्ता हुने र अनुमति लिने उद्योग व्यवसायलाई स्थानीय तहले पुनः व्यवसाय कर परिचालनका लागि समेत दर्ता गर्ने अभ्यास रहेकाले दोहोरो करको भार नपर्ने गरी लगानी योग्य वातावरण निर्माणमा ध्यान पुर्याइनेछ। करदाता शिक्षा र सचेतना कार्यक्रमहरू सञ्चालन मार्फत स्वैच्छिक कर परिपालनमा वृद्धि गरिनेछ। प्रदेश आर्थिक ऐनमा व्यवस्था गरिएका छुट सुविधाहरूको प्रभावकारिता सम्बन्धमा सुविधा कार्यान्वयन गर्ने निकायहरूले सोको स्पष्ट अभिलेख राखी प्रतिवेदन गर्ने व्यवस्था मिलाइनेछ। राष्ट्र परामर्श समितिको सुझावका आधारमा प्रदेशको अधिकार क्षेत्रभित्रका केही करका दरहरूमा सामान्य परिवर्तन गरी अधिकांश करहरूको दरहरू यथावत राखी नीतिगत स्थिरतामा जोड दिएको छ। प्रदेश सरकार मार्फतका अस्पताल र जिल्ला आयुर्वेद तथा वैकल्पिक चिकित्सालय लगायतका स्वास्थ्य संस्थाहरूबाट उपलब्ध गराइने सेवाबाट सङ्कलन हुने सेवा शुल्क प्रदेश सञ्चित कोषमा दाखिला हुने व्यवस्था मिलाएको छ। माननीय सभामुख महोदय, अब म आगामी आर्थिक वर्षका लागि राजस्व सम्बन्धी छुट सुविधा र सहुलियत प्रस्तुत गर्ने अनुमति चाहन्छु। व्यावसायिक फर्म दर्ता गरी नवीकरण नगरेका उद्योग फर्म, प्राइभेट साझेदारी र व्यवसायले सम्मत 2083 साल पौष मसान्तसम्म आर्थिक वर्ष 2082-83 सम्मको लाग्ने नवीकरण शुल्क दाखिला गरी नवीकरण गरेमा आर्थिक वर्ष 2081-82 भन्दा अगाडिका वर्षहरूमा लाग्ने जरिवाना छुट गरिनेछ। बागमती प्रदेशभित्र दर्ताका 20 वर्ष वा सो भन्दा पुराना सार्वजनिक भाडाका सवारी साधनका सवारी धनीले आफ्नो सवारी साधन पत्रो गराउनु प्रयोजनार्थ सम्मत 2083 पौष मसान्तसम्म सम्बन्धित यातायात व्यवस्था कार्यालयमा 20 वर्षसम्मको तिर्न बुझाउन बाँकी सवारी साधन कर तथा सवारी साधनको दर्ता प्रमाणपत्र नवीकरण दस्तुर बुझाएमा सम्बन्धित यातायात व्यवस्था कार्यालयले सवारी साधन कर र सवारी साधन दर्ता प्रमाणपत्र नवीकरण दस्तुर बापत लाग्ने जरिवाना रकममा 100% छुट दिई त्यस्ता सवारी साधनको अभिलेखबाट लगत कट्टा गराई सवारी दर्ता प्रमाणपत्र खारेज गराउने व्यवस्था गरेको छ। प्रचलित कानुन अनुसार दर्ता भई नवीकरण नगरेका यातायात सेवासँग सम्बन्धित प्रशिक्षण केन्द्र, कारखाना, वर्कसप, रिकन्डिसन हाउस लगायतका व्यवसायहरूले पछिल्लो अवधिको नवीकरण दस्तुर सम्मत 2083 पुष मसान्तसम्म बुझाएमा सो भन्दा अगाडिका अवधिमा लाग्ने नवीकरण दस्तुर र जरिमानामा 100% छुट दिएको छ। स्वदेशी लगानीका जलविद्युत उद्योग, चिया खेती, कफी खेती, कपास खेती, पुष्प व्यवसाय, तरकारी खेती, पशुपन्छी पालन, डेयरी अलैँची खेती, जडीबुटी खेती एवं फलफूल उद्योगको नाममा खरिद गर्ने जग्गाको लिखत पारित गर्दा लाग्ने रजिस्ट्रेसन दस्तुरमा दिँदै आएको 50% छुटलाई निरन्तरता दिएको छ। स्वदेशी लगानीका सामूहिक खेती योजना अन्तर्गत कृषि उत्पादन बढाउने उद्देश्यले व्यक्तिहरू मिली जग्गाको चक्ला मिलाई खेती गर्ने उद्देश्य उद्योग खोली त्यस्तो उद्योगको नाममा लिखत पारित भएमा सोमा लाग्ने रजिस्ट्रेसन शुल्कमा दिँदै आएको 50% छुटलाई निरन्तरता दिएको छ। स्वदेशी सुर्ती, गुटखा, पान पराग र मदिराजन्य उद्योग बाहेकका उत्पादनमूलक तथा सूचना प्रविधि उद्योग लगानीका स्थापना तथा सञ्चालन गर्ने उद्योगको नाममा खरिद गर्ने जग्गाको लिखत पारित गर्दा लाग्ने रजिस्ट्रेसन शुल्कमा 50% छुट दिने व्यवस्था मिलाएको छ। जनआन्दोलन, सशस्त्र सङ्घर्ष, मधेस आन्दोलनका शहादत प्राप्त
गरेका सहित र बेपत्ता पारिएका व्यक्तिको आश्रित पति पत्नी छोरा र छोरी तथा माता पिताको नाममा स्वामित्व प्राप्त हुने गरी पारित हुने लिखतमा परिचय पत्र र आश्रित परिवारको स्थायी ठेगाना भएको स्थानीय तहको सिफारिस पेश गरेमा यस अनुसूची बमोजिम लाग्ने सबै प्रकारको दस्तुर र शुल्क पूर्ण रूपमा छुट हुने व्यवस्था निरन्तरता दिएको छ। अपाङ्गता भएका व्यक्ति, दलित एवं पिछडिएका तथा अल्पसंख्यक सीमान्तकृत व्यक्तिहरूको नाममा स्वामित्व प्राप्त हुँदा असुल गरिने घर जग्गा रजिस्ट्रेसन शुल्कमा दिँदै आएको 25% छुटलाई निरन्तरता दिएको छ। महिला 70 वर्षभन्दा बढी उमेरका ज्येष्ठ नागरिक र बुवा आमा विहीन नाबालकको नाममा स्वामित्व प्राप्त हुने गरी पारित हुने लिखतमा लाग्ने रजिस्ट्रेसन शुल्कमा दिँदै आएको 25% छुट तथा एकल महिलाको हकमा दिँदै आएको 35% छुटलाई निरन्तरता दिएको छ। गाउँपालिकाको क्षेत्रभित्रको जग्गामा महिलाको नाममा स्वामित्व प्राप्त हुने गरी पारित हुने लिखतमा लगाइएको रजिस्ट्रेसन शुल्कमा 35% छुट हुने व्यवस्थालाई निरन्तरता दिएको छ। प्रदेशभित्रका हिमाली जिल्लाका दुर्गम स्थानमा जग्गाको पारित हुने लिखतमा 50% छुट दिने व्यवस्थालाई निरन्तरता दिएको छ। 300 जना भन्दा बढी व्यक्तिलाई प्रत्यक्ष रोजगारी दिने उत्पादनमूलक उद्योग स्थापना गर्न र विस्तार गर्नको लागि जग्गा खरिद गर्दा लाग्ने रजिस्ट्रेसन शुल्कको लिखतमा दिँदै आएको 50% छुटलाई निरन्तरता दिएको छ। भूमिहीन मुक्त कमैया मुक्त हलिया परिवारले सहुलियत र ऋण र अनुदान प्राप्त गरी खरिद गरेको जग्गाको लिखत पारित गर्दा लाग्ने रजिस्ट्रेसन शुल्क, सेवा शुल्क र रोक्का दस्तुर पूर्ण रूपमा दिँदै आएको छुटलाई निरन्तरता दिएको छ। माननीय सभामुख महोदय, आर्थिक वर्ष 2081-82 को यथार्थ खर्च चालू आर्थिक वर्ष 2082-83 को संशोधित अनुमान तथा आर्थिक वर्ष 2083-84 को शीर्षकगत र स्रोत सहितको आय व्यय अनुमान यसै साथ पेश गरेको छु। अनुमानित आय व्ययको विवरण अनुसूचीमा समावेश गरिएको छ। विनियोजन विधेयकको प्रभावकारी कार्यान्वयन, सुशासन र क्षमता अभिवृद्धिका कारण आगामी आर्थिक वर्ष प्रदेशको आर्थिक वृद्धि दर 7.5% रहने विश्वास लिएको छु। उल्लेखित कार्यक्रमहरूको कार्यान्वयनबाट प्रदेशको आर्थिक विकासमा महत्त्वपूर्ण टेवा पुग्ने र प्रदेशवासीको जीवन स्तरमा सुधार आउने विश्वास लिएको छु। साथै प्रस्तुत बजेट तथा कार्यक्रमले नेपाल सरकारले लिएको उच्च दिगो र फराकिलो आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न, निजी क्षेत्रको लगानी वृद्धि गर्न, उद्यमशीलता प्रवर्धन गर्न, आर्थिक क्रियाकलाप विस्तार गर्न तथा रोजगारीका अवसर सिर्जना गर्न र योगदान पुर्याउने अपेक्षा गरेको छु। अन्त्यमा बजेट तर्जुमा गर्दा मार्गदर्शन प्रदान गर्नुहुने माननीय प्रदेश प्रमुख, माननीय मुख्यमन्त्री, प्रदेश सभाका माननीय सभामुखज्यू, माननीय उपसभामुखज्यू, माननीय मन्त्रीहरू र विषयगत समितिका माननीय सभापतिहरू ज्यूहरू तथा प्रदेश सभाका सम्पूर्ण माननीय ज्यूहरू प्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै बजेट निर्माणको क्रममा सुझाव प्रदान गर्नुहुने आम नागरिक, राजनीतिक दल, विभिन्न क्षेत्रका विज्ञ, निजी क्षेत्र, सञ्चार जगत, नागरिक समाज तथा सम्पूर्ण राष्ट्र सेवा कर्मचारीहरू लगायत सरकारवालाहरू प्रति बजेट कार्यान्वयनमा सबै पक्षबाट सहयोग प्राप्त हुने अपेक्षा सहित हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल। मान्य सदस्यहरू, प्रदेश सभाको अर्को बैठक आजै 15 मिनेट पछि बस्ने गरी यो बैठक स्थगित हुन्छ।